Okay, welcome everyone to my channel. So today I'm going to talk about latest APA format. अहिलेको लागि चाहिँ समर प्रोजेक्ट इन्टर्नसिप रिपोर्ट अनि सेमिनार रिपोर्टहरू चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ फर बिबिए बिबिएम अर बिबिएस स्टुडेन्ट्स सो त्यसको लागि चाहिँ एपिए सेभेन्थ फर्मेटमा चाहिँ एक्ज्याक्टली कसरी चाहिँ डकुमेन्ट्सहरू पुट आउट गर्ने भनेर धेरैलाई कन्फ्युजन भइरहेको छ सो यो भिडियोबाट चाहिँ हजुरहरू क्लियर हुनुहुन्छ कि अब कसरी चाहिँ एपिए सेभेन्थ फर्मेटमा हामीले डकुमेन्ट मिलाउने भनेर सो टाइम वेस्ट नगरी सुरु गरिहालौँ सबैभन्दा पहिला चाहिँ फन्टको कुरा आउँछ सो फन्टको कुरा चाहिँ जहिले पनि एपिए सेभेन्थ भनेको टाइम्स न्यू रोमनमा हुन्छ सो त्यसलाई हामी चेन्ज गरौँ टाइम्स न्यू रोमन टाइम्स न्यू रोमन र फन्टको साइजको कुरा गर्नुपर्दाखेरि अहिलेको लागि सबै साइजहरू चाहिँ 12मा हुनुपर्छ भने हेडिङ 1मा भएको जस्तै यो एब्स्ट्र्याक्ट टेबल अफ कन्टेन्ट जुन चाहिँ हामी अल क्यापमा लेख्छौँ तिनीहरू चाहिँ 14 साइजमा हुनुपर्छ सो यसको लागि चाहिँ हामीले 14 गर्नु पर्यो र यिनीहरू माथिको जुन हेडिङ 1हरू छ त्यो चाहिँ जहिले पनि सेन्टर अलाइन हुनुपर्छ यसरी सो हामीले एपिए सेभेन्थ फर्मेट फलो गरिरहँदाखेरि चाहिँ अलाइनमेन्टको कुराहरू पनि एकदमै धेरै ध्यान दिनुपर्छ जुन यो अलाइनमेन्टहरू छ त्यसलाई चाहिँ हामी सेन्टर अलाइन राख्छौँ भने हेडिङ 2 र हेडिङ 3को अलाइनमेन्टको कुरा म अहिले पछि गर्छु सो हेडिङ 1को अलाइनमेन्ट चाहिँ सेन्टर अलाइन नै हुनुपर्छ सो अब अर्को कुरा भनेको प्याराग्राफमा स्पेसिङ चाहिँ कति राख्ने त भनेर पनि कन्फ्युजन भइरहेको हुन्छ सो हामी यो सबै सेलेक्ट गरेर स्पेसिङ हेर्दाखेरि जहिले पनि 1.5 एपिए सेभेन्थमा मेनली भनेको चाहिँ डबल स्पेसिङ हुन्छ तर हामीले अब यदि प्रिन्ट नै गरेर बुझाउने हो भने चाहिँ एकदमै धेरै पेजहरू खान्छ नि त त्यही भएर 1.5 इज अल्सो एक्सेप्टेबल सो यदि हजुरहरूले चाहिँ 1.5 वा 2 स्पेसिङ राख्नुभयो भने इट इज गुड तर स्पेसिङै कुचुक्क परेको अर एकदमै धेरै भद्दा देखिने स्पेसिङ चाहिँ नराख्नु होला सो अनदर इज टेबल अफ कन्टेन्ट सो टेबल अफ कन्टेन्ट चाहिँ जहिले पनि छुट्टै पेजमा हुनुपर्छ यसरी भरे च्याप्टर 1 पनि यसरी छुट्याएर सबै पेजहरू चाहिँ एउटै ठाउँमा च्याप्टर 1 पनि एउटै पेजमा टेबल अफ कन्टेन्ट त्यसरी चाहिँ नगर्नु होला अब यदि च्याप्टर 1 चाहिँ यसरी छ भने च्याप्टर 2 पनि नयाँ पेजबाट सुरु हुन्छ सो नयाँ पेजबाट गर्ने अनि त्यस पछाडि च्याप्टर 2 पनि हामीले 14मा राखेर सेन्टर अलाइन गर्नुपर्छ सेन्टर अलाइन चाहिँ गर्न नबिर्सिनु होला हेडिङ 1हरूलाई सो यदि हजुरहरू चाहिँ बिर्सिरहनुहुन्छ हेडिङ 1लाई चाहिँ यसो गर्न भने हामीले यहाँ गएर मोडिफाई गर्न मिल्छ सो हेडिङलाई चाहिँ मोडिफाई गर्नु अनि यदि हेडिङ 1 जति सबै हामीले फन्ट साइज चाहिँ 14 त्यस पछाडि टाइम्स न्यू रोमन कलर ब्ल्याक र सेन्टर अलाइन गर्नुभयो भने सबै अब हामीले यहाँनिर हेडिङ छान्दाखेरि हेडिङ 1 छान्दाखेरि आफै नै भइहाल्छ हजुरहरूले टेन्सन लिइरहनु पर्दैन सो अब दिस इज भेरी क्रिटिकल अब यहाँनिर पेजमा ग्याप छँदैछ भनेर च्याप्टर 3 चाहिँ यसरी राख्दिन चाहिँ हुँदैन सो यसलाई पनि हामीले नयाँ पेजमा जतिसुकै माथि पेज ग्याप भए पनि नयाँ पेजमा राख्नुपर्छ र यहाँ गएर बोल्ड पनि हुन्छ सो बोल्ड टाइम्स न्यू रोमन 14 अल क्याप्स गऱ्यो भने चाहिँ हेडिङ 1 इज रेडी सो यो भयो एपिए फर्मेटको हेडिङ 1 को कुरा सो नेक्स्ट वान इज हेडिङ 2 सो हेडिङ 2 लाई चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि हामीले पहिला गर्ने भनेको यो ट्रेडिसनल फर्मेट भनेको 1.1 ब्याकग्राउन्ड अफ द स्टडी हो नि त सो यो चाहिँ अब हुँदैन अनि अर्को कुरा भनेको च्याप्टर 1 हुँदैन च्याप्टर आई हुन्छ र यसलाई चाहिँ हामीले यसरी राख्छौँ है यसरी राख्छौँ च्याप्टर आई इन्ट्रोडक्सन भनेर सो सेम गोज विथ च्याप्टर 2 मा पनि आई हो यसरी चाहिँ राख्छौँ अब यो नयाँ पेजमा हुनु पर्यो यो नयाँ पेजमा जान्छ च्याप्टर आई रिसर्च मेथोडोलोजी ओके
So another thing is heading 2. So heading 2 मा हामीले 1.1 1.2 नराखिकन यसरी राख्छौँ है अबदेखि हेडिङ 2 लाई पनि हामी मोडिफाई यदि यहाँनिर हजुरहरूलाई सबैलाई अब एउटा एउटा गर्न गाह्रो हुन्छ नि त यहाँनिर मोडिफाईमा जाने टाइम्स न्यू रोमन क्लिक गर्ने हेडिङ 2 इज 12 बोल्ड यो चाहिँ लेफ्ट अलाइन अनि त्यस पछाडि ब्ल्याक कलर यसरी हुन्छ सो ब्याकग्राउन्ड अफ द स्टडी यस्तो भयो स्टेटमेन्ट अफ प्रब्लममा पनि 1.1 1.2 नराख्ने हेडिङ 2 भनेर यसरी राख्ने र मेन भनेको चाहिँ लेफ्ट अलाइन र सेन्टर अलाइनमा चाहिँ यो हेडिङ 2 लाई चाहिँ हामीले सेन्टर अलाइन पनि गर्न मिल्छ किनकि हेडिङ 3 फेरि हामी लेफ्ट अलाइन गर्छौँ त्यही भएर हेडिङ 2 लाई चाहिँ सेन्टर अलाइन गरौँ फर नाउ मैले किन यो सेन्टर अलाइन गरेँ भन्दाखेरि अब यहाँनिर हेर्नु है अब्जेक्टिभ अफ द स्टडी भन्दा मुनि चाहिँ जेनरल र स्पेसिफिक अब्जेक्टिभ भनेर छ नि त सो यसलाई पनि अब हामीले यहाँ यो पनि यतापट्टि लेफ्ट अलाइन गर्यो अनि यो पनि लेफ्ट अलाइन गर्यो भने अलिकति नराम्रो देखिन्छ सो त्यही भएर अलिकति डिफरेन्स होस् भनेर हामीले हेडिङ 2 लाई चाहिँ सेन्टर अलाइन गर्छौँ र हेडिङ 3 लाई चाहिँ हामीले यसरी नै लेफ्ट अलाइन गरेर राख्छौँ एन्ड नेक्स्ट वान इज यदि हजुरहरूले चाहिँ पोइन्टमा लेखिरहनु भएको छ भने यसरी बुलेट पोइन्ट्सहरू यसरी हाल्नु होला 1 2 3 4 गरेर त्यसरी चाहिँ नलेख्नु होला यहाँनिर मैले स्पेसिफिक भएर देखाएँ यहाँनिर चाहिँ यो 1 2 3 4 नराखिकन अब चाहिँ यसरी बुलेट पोइन्ट्सहरू राख्नु होला यो भयो अर्को सो अर्को भनेको चाहिँ यदि हजुरहरूले चाहिँ प्याराग्राफमा लेखिरहनु भएको छ भने यो जस्टिफाइड हामीले चाहिँ अब पहिला एकदमै राम्रो चिटिक्क बनाउनलाई जस्टिफाई अलाइनमेन्ट गर्छौँ नि त सबै सेट सिधा सिधा हुनुपर्छ भनेर अब चाहिँ त्यस्तो होइन यहाँनिर थिच्नु यो सबैभन्दा प्याराग्राफको स्टार्टिङमा थिचेर ट्याब थिच्नुभयो भने सरी यतापट्टि थिचेर ट्याब थिच्नुभयो भने चाहिँ हामीले अब यसलाई लेफ्ट अलाइन गर्नुपर्छ सो अल द डकुमेन्ट्स विल बी इन लेफ्ट अलाइनमेन्ट र यहाँ माथि चाहिँ ट्याब थिच्न नबिर्सिनु होला सो हरेक प्याराग्राफको स्टार्टिङमा चाहिँ ट्याब थिच्ने र लेफ्ट अलाइन गर्ने ट्याब थिच्ने लेफ्ट अलाइन गर्ने ओके सो यो चाहिँ सबै लेफ्ट अलाइनमेन्ट हुन्छ यो हेडिङ 2 भयो सेन्टर अलाइन हुन्छ ओके सो यो भयो अर्को कुरा यहाँनिर ट्याब थिच्ने लेफ्ट अलाइन गर्ने सो अर्को कुरा भनेको हामीले स्पेसिङको कुरा हेरौँ स्पेसिङ गर्नलाई हजुरले केही गर्नु पर्दैन अल्ट ए कन्ट्रोल ए गर्ने त्यस पछाडि 1.5 स्पेसिङ राख्ने सबैमा अब स्पेसिङ राख्दाखेरि यो माथि भएको यो टेबल्सहरू यताउता बिग्रिन पनि सक्छ त्यही भएर सुरुमै स्पेसिङको एडिट गरेर चाहिँ स्पेसिङ र मार्जिनको एडिट गरेर चाहिँ गर्न सुरु गर्नु होला सो मार्जिनको एडिट कसरी गर्ने भन्दाखेरि हामी लेआउटमा जान्छौँ मार्जिन्समा जाने अब हाम्रो लागि त सबैभन्दा बेस्ट मार्जिन भनेको सबैतिर 1 1 1 1 राख्ने हो तर अब हामीले प्रिन्ट गरेर स्टेपलर पनि लाउनुपर्छ नि त त्यही भएर लेफ्टमा चाहिँ त्यो स्टेपलर लगाएपछि अलि धेरै नै वर्ड्स नै काटिन्छ भनेर हामी 1 मात्रै राख्छौँ 1.5 राख्छौँ लेफ्टमा अरू सबैमा 1 1 सो यो भयो मार्जिन सो मार्जिन गरिसके पछाडि चाहिँ हजुरहरूले एकचोटि मजाले चेक नै गर्नु होला किनकि टेबलहरू यसरी आउँछ सो यो चाहिँ नहोस् मार्जिन इज 1 ओके यहाँनिर सेन्टिमिटर होइन इन्च हुन्छ ल मेरोमा चाहिँ इन्चवाला अप्सन देखाएन बट हजुरहरूले चाहिँ एकचोटि प्लिज यहाँनिर चाहिँ कन्फ्युज नहुनु होला जहाँनिर यहाँ सेन्टिमिटर लेखाएको छ यहाँनिर सेन्टिमिटर हुँदैन इन्च हुन्छ सो मलाई पनि चेन्ज गर्न आएन यो सेन्टिमिटरलाई इन्चमा कसरी गर्ने बिकज यो अलि एकदमै
यो हेर्नु न, यो मिलेकै छैन, एकदमै यतापट्टि गएको छ नि त। त्यही भएर मैले प्लिज राम्ररी सुनेर गर्नु होला। यहाँनिर चाहिँ सेन्टिमिटर होइन, इन्च हुनुपर्छ। 1.5 इन्च, यतापट्टि 1 1 1, तल्लो पनि 1, टपमा पनि 1, राइटमा पनि 1, र यतापट्टि चाहिँ 1.5 इन्च हुन्छ। ओके, अनि त्यस पछाडि सबै लेफ्ट अलाइन हुने भइ नै हाल्यो। बुलेट पोइन्ट्समा राख्ने, नयाँ च्याप्टर नयाँ पेजबाट सुरु गर्ने। अनि अर्को रहेको छ पेज नम्बर्स। सो पेज नम्बर चाहिँ अब हामीले कसरी राख्ने त भन्दाखेरि, इन्सर्टमा जाने, पेज नम्बरमा जाने, पेज जहिले पनि टप राइट कर्नरमा हुन्छ, टप राइट कर्नरमा राख्ने। र टप राइट कर्नरमा राख्ने। र अर्को कुरा भनेको, धेरै कन्फ्युज हुने भनेको, पेज नम्बर जहिले पनि क्यालिब्रीमै डिफल्ट आइरहेको हुन्छ, त्यसलाई चाहिँ हामीले यहाँनिर चाहिँ त्यसलाई चाहिँ हामीले टाइम्स न्यू रोमनमा चेन्ज गर्नुपर्छ, यसरी। सो टाइम्स न्यू रोमनमा चेन्ज गर्यो भने चाहिँ पेज नम्बरमा पनि ध्यान दिएको रहेछ है भनेर चाहिँ थाहा हुन्छ। सो नेक्स्ट वान इज टेबल। अब टेबल हेरौँ ल। टेबल चाहिँ हामीले एबी फर्मेटमा कसरी राख्छौँ भन्दाखेरि, यहाँनिर सबैमा गएर यो जुन छ नि माथिको हेडिङ, त्यसमा चाहिँ 2टा लाइन हुन्छ, यहाँनिर एउटा, टपमा एउटा, यसरी लाइन हुन्छ भने सबैभन्दा, अब यो सबै टेबलकै तलपट्टि एउटा लाइन हुन्छ, त्यति हो हुने लाइनहरू। सो योभन्दा धेरै केही पनि हुँदैन। ओके, सो दिस इज द टेबल फर एपिए फर्मेट। सो यो चाहिँ टेबल भयो। सो टेबलको नाम दिनलाई म हजुरहरूलाई सिकाउँछु अब। किन तल आयो? ओके, सो यो तल आयो, डिलिट पनि गर्नु मिलेन। यसको मुनि एउटा लाइन हुन्छ। ओके, सो यो भयो हाम्रो टेबलको फर्मेट। र टेबललाई चाहिँ अब हामीले कसरी लेख्छौँ भन्दाखेरि, अब यो मोस्ट युज सोसियल मिडिया प्लेटफर्म भनेर छ नि होइन। अब यसलाई चाहिँ टेबल, टेबल टेबल 1 तल यस्तो बोल्ड गर्ने होइन, बोल्ड नगर्ने। त्यस पछाडि यहाँ तलको यो जुन टेबलको नाम छ नि, यसलाई चाहिँ इटालिकमा लेख्ने हो। फिगरको पनि सेम हुन्छ, फिगर नम्बर 1 भनेर यसरी लेख्ने। र माथिपट्टि लिस्ट अफ टेबल, लिस्ट अफ फिगर बनाउन नबिर्सनु होला। अनि यहाँनिर चाहिँ यसरी हुन्छ है त फर्मेट। सो नेक्स्ट भनेको चाहिँ अब पेज नम्बर पनि भयो। रिफरेन्सेस हेरौँ है त। सो रिफरेन्स एपिए 7th एडिसनमा रिफरेन्स पनि नयाँ पेजमा हुन्छ, यो पनि हेडिङ 1 हो। सो हेडिङ 1लाई नै गरेर राख्नु होला। हेडिङ 1मा के हुन्छ, सबै सेन्टर लाइन हुन्छ, 14 हुन्छ, बोल्ड हुन्छ। सो यहाँनिर मैले अघि नै बनाइसकेको थिएँ नि त। सो यहाँनिर क्लिक गर्दाखेरि मलाई सजिलो हुन्छ, एउटा एउटा गरिरहनु पर्दैन। र एपिए 7मा चाहिँ जहिले पनि ह्याङ्गिङ फर्मेटमा हुन्छ, त्यो भनेको कन्ट्रोल टी गर्नु हुन्छ हजुरहरूले। सो कन्ट्रोल जेड एकचोटि हेरौँ है त। सो हामीले चाहिँ अल्फाबेटिकल अर्डर वाइजमा रेफरेन्सेसहरू राख्नुपर्छ। अरू कुनै पनि हामीले अब एनेक्स राखेको छौँ भने पनि अल्फाबेटिकल अर्डरमा राख्नु होला। फुल फर्महरूको इन्फर्मेसन सिट छ भने पनि अल्फाबेटिकल अर्डरमा राख्नु होला। र यसलाई चाहिँ ह्याङ्गिङ फर्मेटमा कन्ट्रोल टी गरेर राख्न मिल्छ। सो यसरी चाहिँ रेफरेन्सहरू राख्ने। सो दिस इज द न्यू एपिए फर्मेट। सो हजुरहरूलाई केही पनि क्वेसन्सहरू छ भने चाहिँ कमेन्ट बक्समा मेन्सन गर्नु होला। आई विल बी भेरी ह्याप्पी टु रिप्लाई। अनि त्यस पछाडि अरू रहेको छ, अरू केही पनि प्रब्लम भयो भने भन्नु होला। अनि यो मार्जिनमा चाहिँ प्लिज कन्फ्युज नहुनु होला, मैले भनिसकेँ मेरो यहाँनिर हल्का मिस्टेक भएको छ। सो मार्जिनमा चाहिँ 1.5 इन्च अनि माथि तल सबैतिर चाहिँ 1 1 राख्ने। अनि टेबल अफ कन्टेन्ट चाहिँ यसरी राख्ने होइन, म हजुरलाई सिकाइहाल्छु। सो मैले अघि चाहिँ सर्टेन हेडिङहरू चाहिँ यहाँबाट सेलेक्ट गरेको थिएँ नि त। सो त्यही भएर मैले चाहिँ डाइरेक्ट गएर, यदि हजुरहरूले चाहिँ सबै हेडिङहरू चाहिँ यहाँबाट कस्टम गर्नुभयो भने
यहाँबाट कस्टम गर्नुभयो भने चाहिँ टेबल अफ कन्टेन्ट पनि आफैले राख्न मिल्छ। सो हामीले त्यहाँनिर केही पनि गरिदिन पर्दैन। यहाँनिर टेबल अफ कन्टेन्ट भनेर जुन अटोमेटिक टेबल आउँछ, सो अघि मैले जुन जुन टेबललाई चाहिँ यहाँ माथि त्यो हेडिङबाट सेलेक्ट गरेको थिएँ त्यसलाई चाहिँ डाइरेक्टली नै टेबल अफ कन्टेन्टमा यसरी आफै नै दिन्छ। सो यो चाहिँ हामीले हजुरहरूले आफैले त्यो गर्नुभयो भने हुन्छ, हातले लेख्नु पर्दैन। त्यसको लागि टेबल अफ कन्टेन्टमा पनि गाह्रो हुन्छ र टेबल अफ कन्टेन्ट पनि टाइम्स न्यू रोमन बनाइदिनु होला। अनि यहाँ पनि 1.5 गरेपछि your APA 7th format is ready। सो यो माथिको चाहिँ यस्तो चाहिँ एकदमै ख्याल गरिरहनु होला। यो चाहिँ च्याप्टरहरू नयाँ पेजबाट यसरी सुरु हुन्छ भन्ने कुरा, अनि त्यस पछाडि स्पेसिङको कुराहरू, मार्जिनको कुराहरू, अनि टाइम्स न्यू रोमनमा छ कि छैन, कहाँनिर बोल्ड गर्न पर्ने, कहाँनिर बोल्ड नहुन पर्ने भन्ने कुराहरू चाहिँ एकदमै ख्याल गर्नु होला। सो अरू इज मैले जे भने त्यही अनुसार गर्नुभयो भने एकदमै राम्रो एपिए 7th फर्मेटको रिपोर्ट बन्छ हजुरहरूको। Thank you so much everyone for watching. केही प्रब्लम्स भयो भने don't forget to comment on my video. Thank you.